यी कम्पनीले सेयर धनीलाई दिने भए दशैं खर्च वाणिज्य ब्याङ्कहरूले तिहारपछि दिने। विवादै विवाद बोकेर महानायकको दौडमा भुवन केसी। एमाले अध्यक्ष ओलीले गरे ग्यालेक्सी 4K टेलिभिजनको बहिष्कार। रविले यस्तो भने। लिपुले कालापानी क्षेत्रमा फिल्डमै पुगेर जनगणना गर्ने तयारी। नेताहरूले देश बिगारे भन्दै हिमानी शाह मञ्चबाटै गरिन् खुलेर विरोध। कास्कीमा अब ट्रायल पास गर्ने बित्तिकै लाइसेन्स। रेलको वारेन्टी सकियो, सञ्चालन अझै अनिश्चित। सुदूर पहाडमा 2 हप्तामा 3 पटक भूकम्प। एमालेको विधान महाधिवेशनमाथि बाबुरामको टिप्पणी। कुम्भ मेला निभ्ने बेलाको बत्ती। पोलको भाडा नबुझाउने इन्टरनेट कम्पनीको तार काट्दै प्राधिकरण। विप्लव निकट अखिल क्रान्तिकारीले भन्यो अनलाइन शिक्षाको नाममा लुट भयो। आजको मौसम प्रदेश नम्बर 2 मा भारी वर्षाको सम्भावना, अन्य प्रदेशमा के हुन्छ लगायतका आज दिनभरका महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा ग्यालेक्सी 4K को प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ग्यालेक्सी 4K टेलिभिजनको कार्यक्रम बहिष्कार गरेका छन्। शुक्रबार शुभारम्भ भएको ग्यालेक्सी 4K कार्यक्रम उनले बहिष्कार गरेका हुन्। शुभारम्भ कार्यक्रममा प्रमुख दलका सबै नेताहरूलाई बोलाइएको थियो। प्रमुख अतिथिको रूपमा प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई आमन्त्रण गरिएको थियो। त्यस्तै ठूला दलका प्रमुख नेताहरूलाई विशेष अतिथिको रूपमा बोलाइएको थियो। देउवा कार्यक्रममा उपस्थित भएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि कार्यक्रममा उपस्थित भएका थिए। त्यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव पनि कार्यक्रममा उपस्थित भएका छन्। तर एमालेका अध्यक्ष केपी ओली भने आएका छैनन्। यसबारे ओली निकट स्रोतलाई बुझ्न खोज्दा खबर आएको, तर ओलीले म आउँदिन भनेर पठाएको पुष्टि भएको स्रोतले बताएको छ। अध्यक्षज्यूलाई पनि विशेष अतिथिको रूपमा बोलाइएको थियो, तर उहाँले म आउँदिन भन्नुभयो। त्यसो त टेलिभिजनका प्रबन्धक रवि लामिछानेसँग एमाले अध्यक्ष केपी ओलीको सम्बन्ध राम्रो नभएको चर्चा समेत चलेको थियो। ओली प्रधानमन्त्री हुँदा एकपटक समय माग्दा पनि समय नदिएको भन्दै रवि आफैले सामाजिक सञ्जालमा लेखेका थिए। त्यसैगरी अब हिमानी शाहको प्रसङ्ग। पूर्व युवराज्ञी हिमानी शाहले देशलाई कसरी अघि बढाउने भनेर एकपटक सोच्ने बेला आएको बताउनु भएको छ। पूर्व युवराज्ञी शाहले नेपाली भएको नाताले सबै एकपटक देश विकासमा सोच्ने बेला आएको बताउनुभयो। उहाँले भन्नुभयो युवा र उहाँले आय आर्जनका लागि अब दिगो घरेलु उद्योग सञ्चालन स्थापना गरी महिलाको गरिबी निवारण गर्नुपर्ने बताउनुभयो। युवा र महिलालाई गरिबी निवारण गर्नका लागि नयाँ तरिकाको अन्वेषण आवश्यक रहेको भन्दै पूर्व युवराज्ञी शाहले कृषि क्षेत्रमा किसानले सामना गरिरहेका समस्याहरूको समाधान गर्नुपर्ने पनि बताउनु भएको छ। उहाँले नेपालबाट विदेश पलायन भइरहेको प्रतिभालाई रोक्नुपर्ने बताउनुभयो। पूर्व युवराज्ञी शाहले भन्नुभयो नेपाली हुनुको नाताले अब समय आयो सबै एक भएर सोचौँ, मनन गरौँ कि हामी हाम्रो देशलाई कसरी उत्थान गर्न सक्छौँ। आय आर्जनका लागि दिगो घरेलु उद्योगको सञ्जाल स्थापना गरी त्यसमार्फत युवा र महिला वर्गको गरिबी निवारणमा टेवा सेवा प्रदान गर्ने कोषको विविध लक्ष्यमध्येको एक हो। यसका लागि नवीन परिवर्तनात्मक तरिकाले खोज अन्वेषण आवश्यक रहेको छ। सबै नेपालीलाई निश्चित समयभित्र कोरोना विरुद्धको खोपको सुनिश्चित गर्न आवश्यक रहेको छ। त्यसैगरी अब अर्को समाचार। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत 8वटा कम्पनीले मात्र सेयर धनीलाई दशैंमा खर्च दिने गरेर साधारण सभा गर्ने बताएका छन्। अहिलेसम्म नेप्सेमा सूचीकृत कम्पनीमा 4वटा कम्पनीले साधारण सभा गरिसकेका छन्। साधारण सभा गरेर सेयर धनीहरूलाई लाभांशको खुवाउने 4वटा कम्पनी जलविद्युत क्षेत्रका कम्पनी रहेका छन्। नेप्सेमा सूचीकृत कम्पनीमा अरुण काबेली 17% बोनस दिने निर्णय गरेको छ। अरुण काबेलीले भर्दा भदौ 11 गते साधारण सभा गरेको छ। त्यस्तै अपी पावर 10.5% बोनस सेयर दिएको छ। अपी पावरले भदौ 25मा साधारण सभा गरेको छ। सिनर्जी पावर 20% बोनस सेयर दिने गरेको छ। सिनर्जीले भदौ 18मा साधारण सभा गरेको छ। न्याग्दी 20% बोनस सेयर दिने निर्णय गरेको छ। त्यसैगरी अब अर्को समाचार। फिल्म क्षेत्रमा एउटा भनाइ छ। भुवन केसी नेपाली फिल्म क्षेत्रका सदाबहार अभिनेता हुन्। भुवनले आफ्नो करियरमा धेरै सफल फिल्म दिएका छन्। सम्झना, कुसुमे रुमाल, चिनो, 2 थोपा आँसु, करोडपति उनका सफल फिल्मका सूची हुन्, जहाँ भुवनले उल्लेख गर्न लायक अभिनय समेत गरेका छन्।
गुड लुकिङ भुवनले आफूलाई रोमान्टिक हिरोको रूपमा स्थापित नै गर्ने गरेका छन्। सफल फिल्मको आँकडा निकाल्ने हो भने भुवनलाई अरू अभियन्ताले हतपति भेट्दैनन्। समकालीन अभिनेता शिव श्रेष्ठ, सरोज खनालदेखि राजेश हमालले उनले चाहिँ सबैजसो सफल फिल्म दिएनन्। अहिलेको पुस्तामा लोकप्रिय अभिनेता दयायाङ राई, विपिन कार्कीदेखि उनकै छोरा अनमोल केसीले पनि भुवनको सफलतालाई चुम्ने कुरामा शङ्कै छ। तर फिल्म क्षेत्रमा भुवनको परिचय सदाबहार हिरोको रूपमा मात्र कहाँ छ र उनको नाम अगाडि हरदम एउटा विशेषण जोडिन्छ, प्लेबॉय। अभिनेत्री सारङ्गा श्रेष्ठले भनेकी छन्, यदि भुवन केसी फिल्म क्षेत्रमा थिएनन् भने धेरै अभिनेत्रीहरू कुमारी नै हुन्थे। त्यसैगरी अब जनगणनाको प्रसङ्ग। मित्र राष्ट्र भारतसँग सीमा जोडिएको दार्चुलाको लिपुलेख र कालापानी क्षेत्रमा फिल्मै पुगेर जनगणना गर्ने तथ्याङ्क विभागले तयारी गरेको छ। सरकारले सुरु गरेको राष्ट्रिय कार्यक्रम जनगणनालाई मङ्सिर 9 गतेभित्र सबै नेपालीको घर दैलोमा पुगेर गणना गर्ने गरी काम अघि बढेको केन्द्रीय तथ्याङ्क विभाग तथ्याङ्क शाखा प्रमुख डुन्डीराज लामिछानेले जानकारी दिए। ब्यास गाउँपालिका वडा नम्बर 1 का गुन्जी, पुटी र नाभी गाउँका करिब 320 परिवारका 1000 जनाको गणना गर्न विभागले घर दैलोमै पुग्नेछ। लामिछानेले बताए, यसअघिको तथ्याङ्कमा 700 जना रहेको उक्त क्षेत्रमा हाल 1000 जना पुगेको अनुमान विभागको रहेको छ। त्यसैगरी अब अर्को समाचार। नेपाल विद्युत प्राधिकरणको पोल प्रयोग गरेर बढेको भाडा सम्झौता नगर्ने र नतुक्ने कम्पनीहरूको इन्टरनेटको तार काटिने भएको छ। भाडा तिर्ने सम्झौता गर्ने तर भाडा तिर्ने अप्टिकल फाइबर लगायत संरचना प्रयोग गरेर भाडा नतिर्ने इन्टरनेट, टेलिफोन र केबल टेलिभिजन सेवा प्रदायकहरूको लाइन काटिने भएको हो। प्राधिकरणले अप्टिकल फाइबर लगायतका संरचना प्रयोग गर्ने कम्पनीहरूका लागि बक्यौता भाडा बुझाउन र सम्झौता नवीकरणका लागि प्राधिकरणले शुक्रबारसम्म समय दिएको थियो। प्राधिकरणले उपलब्ध गराएको समयसम्ममा पनि सेवा प्रदायकहरू सम्पर्कमै नआएपछि शनिबारबाट तार काट्न लागि प्राधिकरणले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। सुदूरपश्चिम प्रदेशको पहाडी क्षेत्रमा पछिल्लो समय लगातार भूकम्पको धक्का महसुस भइरहेको छ। 2 हप्ताको अवधिमा यस क्षेत्रमा 3 पटक भूकम्प गइसकेको छ। आज बिहान मात्रै 4:55 बझाङको सुरमा गाउँपालिकाको दौलीचौर केन्द्रबिन्दु भएर 3.8 रेक्टर स्केलको भूकम्प गएको भूकम्प मापक केन्द्र सुर्खेतका प्रमुख तीर्थराज दाहालले जानकारी दिए। यसअघि असोज 8 गते दार्चुला सदरमुकामबाट उत्तर पश्चिम 40 किमी भारत केन्द्रबिन्दु भएर 4.4 रेक्टर स्केलको भूकम्प गएको थियो। त्यसअघि असोज 4 गते दार्चुलाको खर्रा क्षेत्र आसपास केन्द्रबिन्दु भएर 4.2 रेक्टर स्केलको भूकम्पको धक्का महसुस गरियो। लगातार रूपमा धक्का महसुसले त्यहाँ जोखिम बढ्दै गएको छ। 3 पटक गएको भूकम्पले भने कुनै क्षति गरेको छैन। त्यसैगरी अब अर्को समाचार। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेकपा एमालेको जारी विधान महाधिवेशनलाई निम्ने बेलाको बत्तीको संज्ञा दिएका छन्। उनले नक्कली राष्ट्रवाद, निर्जातीय अहङ्कारवाद, पपुलिज्म र व्यक्ति पूजाको ककटेलले अन्ततः स्टालिन, हिटलर र फाँसीवाद जन्माउने भन्दै सचेत रहन पनि आग्रह गरेका छन्। लुटको धन फुपूको श्राद्ध गरेर सोझा जनतालाई केही समय भ्रममा पार्न सकिए पनि अन्तमा देशले ठूलो मूल्य चुकाउनु पर्ने उनले चेतावनी समेत दिए। खड्ग प्रसादको कुम्भ मेला निम्ने बेलाको बत्ती हो। लुटको धन फुपूको श्राद्ध सकेर सोझा जनतालाई केही समय भ्रममा पार्न सकिएला, तर अन्तमा देशले ठूलो मूल्य चुकाउनु पर्नेछ। नक्कली राष्ट्रवाद, निर्जातीय अहङ्कारवाद, पपुलिज्म र व्यक्ति पूजाको ककटेलले अन्ततः स्टालिन, हिटलर र फाँसीवाद जन्माउने हो। चेतना भया जसपाको संघीय परिषद अध्यक्ष समेत रहेका डाक्टर बाबुराम भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन्। त्यसैगरी अब अर्को समाचार। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निकट अखिल क्रान्तिकारीले अनलाइन शिक्षाको नाममा भइरहेको लुट भइरहेको भन्दै त्यसलाई नियन्त्रण गरी तत्काल भौतिक कक्षा सञ्चालन गर्न माग गरेका छन्। हालै सम्पन्न 22औं राष्ट्रिय सम्मेलनका निर्णयका बारेमा जानकारी दिन शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा अखिल क्रान्तिकारीका नवनिर्वाचित अध्यक्ष प्रकाश साईले दुर्गम क्षेत्रका विद्यार्थीहरूको पढाइको स्तर खस्किनुमा पढ्नलाई भौतिक सुविधा नभएको बताएका छन्। उनले देश कोरोना सङ्कटबाट आक्रान्त बनेका बेला सङ्क्रमित सबै नागरिकहरूलाई निःशुल्क उपचारको व्यवस्था गर्नको साथै सम्पूर्ण नागरिकलाई कोरोना खोपको अनिवार्य व्यवस्था गर्न पनि माग गरेका छन्। त्यसैगरी अब अर्को समाचार। सरकारले 1 वर्ष अघि सञ्चालनका लागि भारतबाट खरिद गरेको रेलको वारेन्टी सकिँदा समेत सञ्चालनमा आउन सकेको छैन। नेपाल रेलवे कम्पनी लिमिटेडले भारतसँग खरिद गरेको 2 सेट रेलको वारेन्टी सञ्चालनमा आउनु अगावै सकिएको छ।
छ। 1 वर्षको वारेन्टी भएको रेल 1 वर्ष अघि भारतको कोंकण रेलवे कर्पोरेसनसँग सरकारले 84 करोड 65 लाखमा खरिद गरेको थियो। नेपाल रेलवे कम्पनीद्वारा खरिद गरेर 2 सेट रेल 2 असोज 2077 असोजमा नेपाल ल्याइएको थियो। जनकपुरलाई नेपाल रेलवे कम्पनीलाई सो रेल सेट हस्तान्तरण गरिए पनि अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। खरिद गरेको 1 वर्ष पुरा भए पनि सो रेलको इन्जिन र बोगीको वारेन्टी 3 असोजमा नै सकिएको छ। रेललाई खुला आकाशमा पालले ढाकेर सशस्त्र प्रहरीको पहरा दिएर राखिएको छ। लामो समयसम्म राखिँदा रेललाई ढाकिएको पाल समेत च्यातिन थालेका छन्। त्यसैगरी अब अर्को समाचार। दाङमा जिउँदो खसी बोकाको खरिद मूल्य निर्धारण गरिएको छ। यो वर्ष गतभन्दा जिउँदो खसीको खरिद मूल्यमा प्रति केजी रु 15 र बोकाको खरिद मूल्यमा रु 45ले वृद्धि गरिएको छ। बिहिबार प्रमुख जिल्ला अधिकारी रामबहादुर गुरुङको अध्यक्षतामा बसेको मूल्य निर्धारण समितिको बैठकले किसानको मागलाई सम्बोधन गर्दै मूल्य वृद्धि गर्ने निर्णय गरेको हो। बैठकले 25 किलोभन्दा माथिको जिउँदो खसीको मूल्य रु 565 र 20 केजीदेखि 24 केजीसम्मको खसीको मूल्य प्रति केजी 550 निर्धारण गरिएको छ। त्यस्तै 18 केजीभन्दा माथिको जिउँदो बोकाको खरिद मूल्य प्रति केजी रु 545 निर्धारण गरिएको खसी बोका समितिले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका नेताहरूको क्रान्तिकारी चरित्र स्खलित हुँदै गएको बताएका छन्। अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलनलाई बिहिबार काठमाडौँमा सम्बोधनका क्रममा प्रचण्डले यस्तो बताएका हुन्। हामी अहिले पद पैसा र कमिसनको लोभमा फँसेका छौँ। उनले भने दलाल पुँजीपतिहरूसँग नजिक हुँदै गएका छौँ। हिजो जनयुद्धका कुरा त विस्मृतिमा पो पुगे। आज जो जति माथि पुगे ती सबै बडो अवसरवादी निस्किएका छन्। जो मन्त्री भयो त्यो पतन भएर गयो। जसले माओवादीमा उच्च पदमा पुग्नेहरू दलाल बनेको पनि दाबी गरेका छन्। त्यसैगरी अब मौसम सम्बन्धी जानकारी। आज शनिबार प्रदेश नम्बर 2 का धेरै र अरू प्रदेशका थोरै स्थानहरूमा वर्षाको सम्भावना रहेको छ। विभागका अनुसार शनिबार बिहान बागमती गण्डकी प्रदेश नम्बर 2 र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ। देशभर आंशिकदेखि सामान्य बदली रही दिउँसो उक्त स्थानहरूमा मेघ गर्जन र चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। शनिबार राति पनि देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 का धेरै स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन र चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। अवस्था दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।